गाइज गुड मर्निङ दर्शन नमस्ते सबैजनालाई। म चाहिँ भर्खर निन्द्रा खुलेको अवस्था भन्नुपर्दाखेरि अब चाहिँ म उठ्न लागिरहेछु। मलाई नि सुतेपछि उठ्नै मन लाग्दैन क्या, अनि उठेपछि फेरि सुत्नु मन लाग्दैन, त्यो भन्नु मन लाग्दैन। उठेपछि सुत्नु मन लागिहाल्छ, सुतेपछि चाहिँ उठ्नु मन लाग्दैन। मलाई मात्रै यस्तो हुन्छ कि तपाईहरुलाई पनि हुन्छ गाइज? भन्नुस् त कसरी उठ्नु? म ड्युटी जाने बेला भइसक्यो बिचारा म। अब म उठ्छु गाइज। ओके, हाई हेलो वेलकम टु माई न्यू भिडियो कि आज चाहिँ म ड्युटी आएको अवस्था। हिजो छुट्टी थियो नि त, घामले आँखा पोलेर गाइजहरू के भन्नु होइन। लेट भइसक्यो हिँड्दा हिँड्दा। लेटमा टक्कसँगले बुढो मान्छेलाई मैले पर्पस त नगरौँ होला काले रहेछ। अनि तपाईँहरूको के छ हालखबर? म चाहिँ जस्ट ड्युटी आइपुगेँ गाइज होइन। आज मैले घामले आँखा साह्रै पोलेर चस्मा लाएको थिएँ कि, त्यही भएर म चस्मा लगाइरहेको गाइज होइन। यो चाहिँ अब्दाबी मल हो, तपाईँहरू पनि घुम्न आउनु होला। एभ्री डे म त हेर्दा हेर्दा म त अल्छी लागिसक्यो, आँखै दुखिसक्यो। यस्तो राम्रो राम्रो हेर्नु त पक्क देख्छ यहाँदेखि। अनि आज चाहिँ मैले किन हालेको भने भिडियो चाहिँ मलाई जस्ट अल्छी लागेर क्या, अल्छी लागेर कसैले यता हेर्नु गाइजहरू होइन। यस्तो राम्रो राम्रो ठाउँ गाइज इन्जोय गर्नु होला भन्न चाहन्छु। सपिङ गर्नु आउनु है, सपिङ गर्नु पुँजी छ भने। पुँजी छ भने सपिङ गर्न आम गाइजहरू। म चाहिँ फाइनली ड्युटी पुगेको अवस्था होइन। अब चाहिँ म बाई बाई भन्न चाहन्छु सबैजनालाई। भिडियो हेर्नु होला। थ्याङ्क यू सो मच गाइज। तपाईँहरूको दिन पनि मेरो जस्तै शुभ रहोस्। फाइनली गाइज ड्युटी पनि आइपुगेँ होइन। अब म काम गर्छु, तपाईँहरू भिडियो हेर्नु होला सबैजनाले भन्न चाहन्छु होइन। सबैजनालाई धेरै धेरै माया। नयाँ नयाँ च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। बाई बाई।